को पछाडी का चुनाव हो हरेक चुनाव सोस्फूर्त आफ्नो देशलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर छु र इलाममा पनि 80-90 सिटहरुको लागि जिताउने केही फाइदा छैन उहाँहरुलाई जम एक जना थप्ने हो केही गर्नेन त्यही टेबल अगाडि ठक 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 टेबल सम्पूर्ण दर्शकमा आफ्नो धेरै धेरै स्वागत गर्न चाहन्छु यति बेला हामी ठक्कै यो ग्रीन टी माई पिएका छौं विशेष गरेर प्रत्येक मंगलबार बिहान 7 बजे चाहिँ जनमत बार भनेर यो अभियान चलिरहेको छ यो नगर प्रमुख मेयरहरुको सम्पर्कै अगुवाईमा भइरहेको छ आज विशेष गरेर चाहिँ मेयर साहब धराने जनताहरुको चाहिँ समस्याका चाहङहरु लिएर चाहिँ मन्त्रालय चाहिँ काठमाडौँ मन्त्रीहरुलाई भेट्दै हुनुहुन्छ आज उहाँको यो उपस्थिति हामी देखिरहेका छैन अभियानकर्मी विशेष गरेर हामी दत्त मामा हाम्रो अशोक सर प्रसाद सर सत्यजी हाम्रो सरहरुलाई हामी देखिरहेका छौँ हामी प्रचार लिएर यति बेला उहाँ नभए पनि यो जनमत बारलाई चाहिँ सफल बनाउनको लागि उहाँहरू आइसक्नु भएको छ यहाँ उपस्थित हाम्रो मिडियाजीहरू सरस्वती हामीले यो जुन अर्क सम्पाङ मात्र नभएर देश त हामी स्वतन्त्र नागरिकताले यो आज प्रत्यक्ष जनताबाट चुनिएको मात्र माथि पुग्यो भने सायद यो देशलाई एक निकासा दिन्छ भन्ने हामीले लागेको छ त्यो मात्र नभएर अबको आउने समय भनेको प्रत्यक्ष जनता नै चुनेको व्यक्तिले मात्रै यो देशलाई निकासा ल्याउँछ भन्ने छ यो हाम्रो माग पनि हो र मेयर साहबले माग पनि गर्नुभएको थियो र हामी उहाँको मात्रै फलो नभएर हामी यसलाई चाहिँ हामी सदाभर चाहे 84 होस् चाहे त्यसको पछाडिका चुनाव हुन् हरेक चुनाव हुँदाखेरि स्वतन्त्र भ्रष्टाचार नभइकन देशलाई उन्मुख गर्ने विकास गर्ने देशमा औद्योगिकहरू बन्ने देशमा म्यानुफ्याक्चरहरू बन्ने देशमा शिक्षा पनि प्रणाली बदलेको यसै प्रत्यक्षबाट चाहिँ हुन्छ भन्ने हामीलाई विश्वास छ त्यसले गर्दाखेरि हामी यो प्रत्यक्ष भनेर चाहिँ नारा हाम्रो सदाभरि रहिरहनेछ हामी बाँचुन्जेल रहिरहनेछ हामी पछिका पुस्ताहरूले पनि यो गरिरहनेछ भन्ने मलाई लागेको छ र यो हाम्रो बाटो र हाम्रो यो चुनौती अनिवार्य नै देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले यो मिडियातर्फ हेर्नुहोस् यो एकदमै अनिवार्य छ र अब आउने चुनावहरूमा सशस्त्र तपाईँहरू जहाँ भए पनि यो चुनावलाई सशस्त्र ढङ्गले तपाईँहरूले अगाडि बढाए आएर मद्दत गर्नुहुन्छ भन्ने हामीलाई जिज्ञासा छ गर्छौँ पनि देश बनाउँछौँ पनि बन्नेछ पनि तर पार्टी यस्तोहरूबाट चाहिँ देश बन्दैन भन्ने चाहिँ देखिसक्यो र यो देश बन्नको लागि चाहिँ एकतान्त्रिक यो एक सरकारले चलायो भने मात्र हुन्छ पार्टीगत गयो भने त्यहाँ नाना किसिमको पार्टीका सदस्यले गल्ती काम गर्छ अनि त्यो सजा दिनु पनि सक्दैन त्यसले गर्दाखेरि यो हुन सक्दैन त्यसले गर्दाखेरि एकजनाले गर्दाखेरि जस्तै अब अहिले हर्कन मेयर सम्पाङले यहाँ गरिरहेको छ जुन कुरो उहाँलाई कहीँबाट दबाब छैन र यो देशमा अहिले धरानमा एकदमै विकास भएको छ यस्तै हो त्यसका जहाँ पनि दिन देशभरि पनि त्यसरी नै एकतान्त्रिक तरिकाले शासन गरेर जनताले चुनेको व्यक्ति चाहिँ माथि गएर चाहिँ गऱ्यो भनेदेखि कुनै दबाब आउँदैन उसले सशस्त्र काम गर्न सक्छ हरेक नभएदेखि तपाईँको यहाँ समस्या एकदमै खडा भएको छ यो खडालाई यो गएका बहुदल निर्दल यो हरेक यो पार्टी सङ्गठन यस्ता विस्तारले गर्दाखेरि आज देशमा चाहिँ एकदम घटना घटिरहेको छ कसैले न्याय पाएको छैन त्यसले गर्दा न्याय पाउनु देश विकास हुनु र समृद्धि बन्नको लागि चाहिँ यसरी नै प्रत्यक्ष चुनावमा हामीले गऱ्यौँ भनेदेखि बल्ल यो देश स्वतन्त्रता साथमा अगाडि बढ्नेछ अब यो 84 कुरा छ होइन आउने चुनावमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जनताबाट निर्वाचित हुनुपर्छ देशको प्रमुख भन्ने कतिको यसले चाहिँ दखल राख्दा यसले कतिको प्रभाव होला यो सुन्नै होला नहोला के देख्नुहुन्छ त दत्तमा यसलाई जनताले अब मनोनित गर्नु पर्यो जनता बिउजिनु पर्यो यसले के गर्दो रहेछ त प्रत्यक्षले गर्दा के गर्दो रहेछ त अहिले स्वतन्त्रले के गर्यो त यसलाई बुझिदिनु होला र यो प्रत्यक्ष आयो भनेदेखि चाहिँ उसलाई काहीँ पनि दबाब हुँदैन मैले अघि बारम्बार भनिसकेको छु त्यो प्रत्यक्ष आयो भने हुन्छ र मलाई थाहा छ आशा छ हरेक जनताको मनमा यो कुरा पस्छ नै पस्छ र पसाउनु पनि पर्छ तपाईँहरू बुद्धिजीवी भइदिनुहोस्
देश अगाडि बढ्ने छ अब तपाईहरुले नै अब यसलाई चाहिँ अस्वीकार गर्नुहुन्छ भने देश यसरी नै डुब्ने छ सिक्किमको ल्यान्डुपले केरे इन्डियालाई सम्पे जस्तो भोलि यो देश हुन सक्छ यहाँको मान्छेहरु बाहिर विदेश नगएको भए देखिन के हुन्थ्यो होला यो श्रीलंका भन्दा सारो डडेर जान्थ्यो तर हामी बाहिर विदेशमा गएर कमाएको पैसाले मात्र यो नेपाल धामिएको छ यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरुलाई म आह्वान गर्छु कि अबको चुनाव प्रत्यक्षबाट हुनुपर्छ र दबाब हुनुपर्छ देशभरि यो नारा हुनुपर्छ भन्ने मलाई लागेको छ आशा छ उहाँहरु सबै यो प्रति आउनु हुन्छ भन्ने मैले एकदमै सेवा गर्न चाहन्छु यसमा अलि जोड्न चाहन्छु म हैन यो प्लेकार्डहरु उहाँले त भनिहाल्नु भयो यसले चाहिँ खास मिन्छ छ नि बाइ द पीपल फर द पीपल तर हाम्रो के हुन्छ जो पनि कार्यकारी हाम्रो जो राष्ट्रपति छ प्रधानमन्त्री छ संसदद्वारा चुना जान्छ तर हाम्रो मूल मतलब के छ बाइ द पीपल जनताको लागि जनताबाट चुनेको र जनताको लागि गर्ने चाहिँ हामीलाई कार्यकारी प्रमुख चाहियो भनेर चाहिँ हाम्रो के हो हाम्रो चाहिँ माग हो सर खास हाम्रो अशोक सर तपाईलाई पनि पक्कै पनि यो पर्चा बोकेर बस्दै गर्दाखेरि यो तपाईको एउटा रर होइन तपाई हामीले यो रर गरेका पनि होइन होइन जनताबाट चाहिँ प्रत्यक्ष रूपमा देशको कार्यकारी प्रमुख प्रधानमन्त्री होस् राष्ट्रपति जसैकै होस् चुनिनु पर्छ भन्नेमा आज यो पर्चा सहित पारी यो आन्दोलन नै यो अभियान गरिराख्नु भएको छ आज मेयर साहब पनि हुन्न यसो लागेको कुराहरू भन्दिनु न जनताहरूलाई सुसूचित गर्नुपर्छ जस्तो लाग्छ जनताबाट प्रत्यक्ष कार्यकारी प्रमुख चुनिनु नै पर्छ त्यो नचुनिन्जेलसम्ममा यहाँ यी यसरी नै भागभन्डाको खेलहरू चलि नै राख्छन् होइन जनता जनताबाटै अनुमोदित भएर उहाँहरू केन्द्रसम्म पुग्नु भएको हो तर केन्द्रमा गइसकेपछि चाहिँ उहाँहरूको एक प्रकारको एउटा भागभन्डाको खेल छ होइन त्यो चाहिँ नहोस् भन्ने हो र प्रत्यक्ष कार्यकारी प्रमुख चुनियो भने चाहिँ नि उहाँलाई कसैको दबाब पनि हुँदैन र उहाँले चाहिँ सोचपूर्त आफ्नो देशलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ त्यो बाटोतिर चाहिँ उहाँको एकल निर्णयले पनि देश बन्न सम्भव छ कि जसरी अब सिङ्गापुरहरू बने होइन त्यही एउटा उदाहरण त होला नि तर हाम्रो चाहिँ यो निरन्तर नै जारी रहनेछ भनेर सरको अनुपस्थितिमा पनि हामीले यसलाई निरन्तरता दिनुपर्छ भन्ने नै हो अझ म त भानुचोक गएर गरौँ भन्दै थिएँ कि यो किनभने त्यो हो कि हाम्रो मेन होइन भानुचोकमा गएर चाहिँ गर्नु मन छ मलाई कुनै दिन त्यो पनि पाला होला तर हामी चाहिँ यसलाई निरन्तरता नै दिनुपर्छ जबसम्म जनताबाट प्रत्यक्ष कार्यकारी प्रमुख चुनिँदैन यो देशको हालत यसरी नै बिग्रिँदै जानेछ त्यसैले हामीले चाहिँ अब यसलाई धरानबाट चाहिँ यो सुरुवात गरेका छौँ यो चाहिँ नेपाल अधिराज्यभरि केही हाम्रा आम जनताले चाहिँ यसलाई मनन गरेर अब 84 चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखको एउटा अवधारणा ल्यायो भने चाहिँ सायद देशले एउटा उन्मुक्ति पनि पाउने थियो र विकासको गति अझ स्पिडमा दिने थियो भन्ने चाहिँ हामीलाई लाग्छ त्यसैले हामीले चाहिँ यसलाई चाहिँ अब निरन्तरताको बाटोमा चाहिँ लिएर हिँडिसकेका छौँ होइन अब यो क्रान्ति नै भनौँ न यो मौन क्रान्ति हो यसले ठुलो उपलब्धि हासिल गर्छ भन्ने चाहिँ मलाई लाग्छ हाम्रो ज्ञान सर हुनुहुन्छ होइन विशेष गरेर अहिले नेपालभरिमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ देशको कार्यकारी प्रमुख चाहिँ जनताबाट चुनिनुपर्छ भनेर धरानमा मात्रै एक त्यस्तो एउटा मेयर जो चाहिँ सार्वजनिक पदमा छ र पनि यो खालको एउटा दबाब दिइराखेको छ यसलाई के भन्न चाहन्छु म चाहिँ के भन्छु भने सर्ट फर्ममा चाहिँ म के भन्छु भनेदेखि तपाईँ चाहिँ अब उदाहरण नै अब तपाईँ चाहिँ धारणा देखिहाल्नु भएको छ होइन अर्काको अन्डर कमान्डमा पार्टीले काम गरेको कति विकास हामीले हेर्नु भएको छौँ र एउटा खुल्ला रूपले जुन ढङ्गले हाम्रो धारणभित्र काम गरिराख्नु भएको छ हाम्रो नगरपालिकाले त्यो हामीले देखिराखेको छौँ र अहिलेको जमाना भनेको तपाईँ चाहिँ कोही पनि लाटो छैन अब तपाईँ चाहिँ यही मिडिया मार्फत नै म हजुरहरूको यही मिडिया मार्फत नै म के भन्न चाहन्छु भने सबै जनता हामी सक्षम हौँ अल नेपालको किनकि अनि मात्रै हामीले विकास हेर्नु पाइन्छ कि भन्ने मलाई लाग्छ किनभने अब तपाईँ चाहिँ हिजोकै दिनमा पार्टीहरूले के गर्नुभयो त यसरी खुल्ला रूपको कुनै पनि पार्टीहरू आउनुभएको थिएन र सबै पार्टीले मात्रै काम गरिराख्नु भएको थियो जब कि जनताले
भोट मात्रै दिन पाउने तर माथि गइसकेपछि तपाई चाहिँ नि विकासको लागि चुनिने व्यक्तिहरु चाहिँ तपाई चाहिँ नि उहाँहरु मात्रै आफ्नो गर्नुहुन्छ भन्ने कि जनताले चुन्दा चुनेको व्यक्तिले चाहिँ कसरी काम गर्नुहुन्छ त उहाँ आफै आफैले चाहिँ उहाँहरुले नै चुनेको व्यक्तिले चाहिँ कसरी काम गर्नुहुन्छ त भन्ने कुरा हामीले सबै देखिसकेछौं र जो जोले तपाई चाहिँ नि मिडिया मार्फत हेर्नु हुँदैछ तपाईको धरानमा जुन यो अभियान सुरु गर्नुभएको छ सबैले हामीले सपोर्ट गरौं र हामीले यही आफ्नै जीवन कालमा चाहिँ विकास पाऊ त्यही छ मेरो भनाइ छ पक्कै पनि अझ यहाँ हाम्रो युवा नेता सत्य घलेलाई पनि हामी यो प्रचार सहित देखिरहेका छौं विशेष गरेर चाहिँ यो तपाईहरुको अभियान एकदमै राम्रो छ हैन यो चाहिँ खास चाहिँ जनताको लागि खास हो नेताको लागि त खास यो फलदाय छैन नि यो त हैन किनभने अहिले त तपाई उहाँहरुले भने जस्तै माथि त हैन जनताले चुनेर पठाउने माथि चाहिँ अनि आफु कुर्सी मिलाउने के गर्ने हैन तलदेखि चाहिँ चुने जस्तो गर्ने माथि गरे चाहिँ उनीहरुकै हुने अलि यसलाई चाहिँ जनताहरुमा प्रश्न पारदिनु पर्छ जस्तो लाग्छ यो प्रत्यक्ष कार्यकारी प्रमुख किन हुनु पर्छ हैन किन आवश्यकता छ यो देशलाई यो भनेको अब राज्यमा आमूल परिवर्तनको लागि यो व्यवस्था जुन अहिले हाम्रो व्यवस्था छ यसबाट सम्भव नभइकन यो व्यवस्थामा चाहिँ अब कार्यकारी प्रमुख चुनिने राष्ट्रपति प्रधानमन्त्रीले चुनिने र त्यही प्रधानमन्त्रीले आफ्नो मन्त्रीमण्डल गठन गर्ने विज्ञहरू लिएर अब कसरी थाहा फेरि जनताले बुझ्नुहुन्छ होला सोच्नुहुन्छ होला कसरी मन्त्रीमण्डल गठन हुन्छ त्यही कार्यकारीले गठन गर्छ विज्ञहरू लिएर र त्यो मन्त्रीमण्डलले एक पाँच साल लगातार काम गर्नु पाउँछ बिचमा कुनै पनि अवरोध हुँदैन त्यसपछि उहाँले राम्रो काम गरेन भने उहाँ फेरिनुहुन्छ अर्को आउँछ र दुईचोटिभन्दा जसरी हाम्रो माग के छ भने दुईचोटिभन्दा यो कार्यकारी प्रमुख कोही पनि नबन्नु पाऊ तर अहिले के छ दुर्भाग्य अनि सात सातचोटिसम्म प्रधानमन्त्री भइसके तर यो व्यवस्था भनेको जनताको लागि होइन आफ्नोलाई नेताले आफ्नोलाई पचाउनुको लागि छ र कहिले पनि ठगबन्धन हुनसक्छ कहिले कि अब सरकार कहिले ढल्नु सक्छ कहिले बन्छ यो थाहा हुँदैन अनि एउटा मन्त्री गाँठे त टोयलेटमा हुन्छ बाहिर निस्किँदा त अनि उसको बडीगार्ड हुँदैन किनभने सरकार त ढलिसकेको हुन्छ ऊ टोयलेट गर्दा त्यस्तो हामी व्यवस्थामा छौँ त्यस्तो हाम्रो अहिले राज्यमा त्यो खालको व्यवस्था छ त्यसो हुँदा चाहिँ जनताले समयको माग भनेको अहिलेको समयको माग भनेको अब पुरानो विचारलाई हामीले बिस्तारै युवाहरूले यो विचारलाई साथ दिनुपर्छ र पुरानो विचारलाई माया गर्नुपर्छ र इटरी लगायत धेरै ठाउँमा यस्ता खालको आवाज उठिरहेछ जमक झापामा खुसी लागेछ अब पक्कै पनि यो व्यवस्था आयो भने बल्ल हाम्रो राज्यमा केही आमूल परिवर्तन हुन्छ नत्र त त्यही मैले अघि नै भनेको छ ठगबन्धन अनि 32 सिटी लिएर सरकार चलाउँछ त्यसमा अब 80-90 सिटहरू हेरेर मूर्ख दर्शक प्रतिपक्षमा बस्नुपर्छ र अहिलेको यही सन्दर्भमा इलाम दुईमा पनि हाम्रो समर्थन गरेका स्वतन्त्र उम्मेद्वार टेकेन्द्र सिंह थेमिङलाई पनि हाम्रो पहिलो एजेन्डा उहाँको सांसदमा पहिलो एजेन्डामा पनि यो कहीँ न कहीँ प्रत्यक्ष यसको आवाज उठाउने उहाँले माग गर्नु हुने नै छ हाम्रो आशा छ र हामीले त्यही भएर पनि उहाँलाई समर्थन गरेको छु र इलाममा पनि 80-90 सिटहरूको लागि जिताउने केही फाइदा छैन उहाँहरूलाई जम एकजना थप्ने हो केही गर्नेन त्यही टेबलमा गएर ठ्याक ठ्याक टेबल बजाउने सांसद भयो तर एउटा स्वतन्त्र विचारका डेकेन्द्र सिंह थेबिङ उठेको छ उहाँले जिताउनु भए पनि पक्कै पनि यो अब राज्यमा प्रत्यक्ष राष्ट्रपति र प्रत्यक्ष यो कार्यकारी प्रधानमन्त्री चुनिने व्यवस्था आउनेछ र सबैजना अब यहीँबाट म चुलो निम्तो दिन जान्छु भोलि हामी माङ्सेबुङको पवित्र भूमिमा मेयरहरूको सामागसँग हामी सबैजना यहाँ धरानवासी जाँदैछौँ तपाईँहरू पनि आउनुहोला र स्वतन्त्र उम्मेदवार नयाँ विचारलाई जिताउनुहोला पुरानो विचार बोकेका युवाहरूलाई म अरू उम्मेदवारहरू युवा भन्छ र तिनीहरू सबै भनेका पुराना विचार बोकेका मरिसकेका विचारहरू बोकेका युवाहरू हो तिनीहरूलाई साथ दिएर केही फाइदा छैन उनीहरूको पार्टीका दास भन्ने हो अब हामी सबै वैशाख पन्ध्रमा पार्टीको दासबाट मुक्त हुने दिन हो यही भन्नु चाहे मैले हाम्रो कुलदीप दाई पनि हुनुहुन्छ तपाईँ पनि केही भन्न चाहनुहुन्छ होइन मेरो केही छैन के जे भने प्रत्यक्ष रूपमा चाहिँ कार्यकारी प्रमुख चाहिँ राष्ट्रको हुनुपर्छ भन्ने नै हिसाबले उहाँहरूको प्रचारसहित आउनु भएको छ र साथसाथै हाम्रा रसिक सर पनि आउनु भएको छ हजुरलाई पनि स्वागत छ धन्यवाद आज भनिदिनुहोस् न यो प्रचारसहित आज हुनुहुन्छ मेरो साथ त हुनुहुन्न हामी आज मात्र होइन विगत केही हप्ता अगाडिदेखि नै यो हरेक साताको एक दिन मङ्गलबारको बिहान होइन ग्रिन टीबाट सुरु गरेको हुन चाहिँ हामीले तर केही समय हिसाबले अस्ति हामी यहाँदेखिको तपाईँको माथि रङ्गशालासँग पनि गऱ्यौँ यो वर्षा बोक्दै गएर र आजको साता मेरो साथको अनुपस्थितिमा पनि हामी छौँ किनभने यो हामी सबैको एउटै अभियान हो साझा अभियान हो होइन तपाईँको यहीँ प्रत्यक्ष रूपमा स्पष्ट छ देशको कार्यकारी प्रमुख
जनता द्वारा प्रत्यक्ष चुनिने जनताले सोधै चुन्न सक्ने व्यवस्था गर्नु भनेर हैन यो सम्भव होला त यो हैन सम्भव त हामीलाई कोकाको पानी ल्याउन पनि थिएन नि हैन मान्छे असम्भव छ यो भने त तर हिम्मत गरे हैन एउटा आफ्नो आत्मविश्वास भए हैन पक्कै पनि यो कुरा पनि सम्भव छ के कोकाको पानी त हामीले यत्रो हैन 98 दिनमा तपाईको दिन रात नभनिकिन हैन एउटा अडिक रहेर चाहिँ हामीले आफ्नो काम गर्दा बेला निष्ठापूर्वक गरेको काम चाहिँ जे कुरा नि सम्भव हुन्छ के यदि अब यो हाम्रो विचारधारामा चाहिँ हैन साच्चै देशमा लागू हुनु पर्छ भन्ने जस्ता अब डकेन्द्र सिंह ठेगिम जस्ता हाम्रो उम्मेदवार जुन चाहिँ हुन्छ स्वतन्त्र उम्मेदवार इलाम क्षेत्र नम्बर 2 मा अहिले जुन चाहिँ हुनुहुन्छ उपनिर्वाचनमा वन स्टोन उम्मेदवार त्यहाँ पुगेको खण्डमा चाहिँ यो किसिमको हाम्रो आवाजलाई बुलन्द रूपमा उहाँले त्याग गरेर हैन राखिदिनु भयो भने पक्कै पनि यो कुरा पनि सम्भव छ भोलिको दिनमा भनेपछि अब जनताहरुले बुझ्नु पर्यो कि हैन यो खालको यो आवाजहरुलाई भन्ने हिसाबले तपाईहरुको यो एउटा दबाब राज्यलाई सरकारलाई दबाबको लागि चाहिँ दबाब भन्दा पनि हाम्रो एउटा अभियान हो भोलिको दिनमा दबाब पनि भन्न मिल्छ होला सायद यसलाई अभियान हो भन्नु हैन यो दबाब भन्दा पनि यो आवश्यकता भइसक्यो यो दबाब भन्नुन्न के यो आवश्यकता भइसक्यो अब हामीहरुले त्यो महसुस गरिसकौं भनेपछि हाम्रो अब आउने पिढीहरुलाई चाहिँ धेरै गाह्रो हुन्छ के हैन उहाँहरु लड्न सक्नु हुन्न के इनर यो भ्रष्टाचारीहरुको विरुद्ध लड्नै सक्नु हुन्न त्यसैले हामीहरुले चाहिँ हाम्रै पालोमा चाहिँ यसलाई निर्मम गरेर चाहिँ निर्मम यसलाई हटाएर चाहिँ एउटा नयाँ व्यवस्था ल्याउन सक्यौं भने जो प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ चुनिन सक्ने व्यवस्था हाम्रै पालोमा ल्यायो भने हाम्रो सन्ततिहरुको चाहिँ एउटा उज्जवल भविष्य देख्न पाउँछौं भनेर चाहिँ हामी यो लडाईमा हुमिएको हो र हामी सधैँ नै हुमिने छौं हैन अब यसले सार्थकता पाउला नपाउला तर हामी अगाडि त बढ्न परिहाल्यो नि हैन कुनै कुरा असम्भव छैन के सम्भव छ हैन तर कोसिस चाहिँ गर्न पर्यो के हामीले जन्मतबार भनेर त यसलाई भनिसकेका छौं हैन मंगलबारको दिनलाई तर यो मंगलबार मात्रै हैन कि अब सबै जनताहरुको चाहिँ मनमा छिर्न पर्यो के यो मंगलबार किन धरानबाट चाहिँ यो जन्मतबार भनेर चाहिँ एउटा घोषणा गरेर चाहिँ हामी आज सडकमा उभ्या छौं भनेर चाहिँ यसलाई चाहिँ एकदम विचार गर्न पर्ने दिनहरु आइ सकेको छ हैन अब पनि विचार गरिएन भने यो देश चाहिँ कुन चाहिँ एउटा राष्ट्रको उपनिवेश हुन देख्न आउँदैन भने त्यसैले यो उपनिवेश हाम्रो राष्ट्र होइन हाम्रो नेपाल एकदम सुन्दर देश हो यसलाई जीवित राख्नु पर्छ भन्ने चाहिँ हामी यसको हाम्रो मातृभूमि बचाउनको लागि चाहिँ यो सबै कार्यहरु गरिरहेका छौं र हामी मातृभूमि बचाउँछौं खास भनेको त यो त जनतासँग छ नि अन्तिम शक्ति भनेको त होइन देशको कार्यकारी प्रमुख जनताबाट चुनिनु पर्छ भन्ने शक्ति भनेको त अन्त्यममा भनेको त जनतासँगै छ जनतालाई तपाईहरुले सूचित गरिराख्नु भएको छ जनतालाई हामीले अवेयरनेस गरिराछौं हैन एउटा सचेत र एउटा यो विषयमा अलि संवेदनशील हुने हो कि भन्ने कुरा पनि यसले प्रस्ताउँछ कि भनेको छ नि जनता जनार्दन भन्ने भनेको छ जनता भन्दा ठूलो कोही छैन यहाँ जनता भन्दा ठूलो कोही छैन राणा शासन त फ्याँक्यो भने नाथे यी पाङ्कुरेहरु को हो र भने हामीले नै चुनेर पठाए व्यक्तिहरू होइन त आज यिनीहरूले सही काम गर्थ्यो अब हामी यसरी सडकमा उठ्नु पर्थ्यो हामी हाम्रो जन्मै हुँदैन थियो कि हर्क साम्बाङ एन्ड रेगुलेसन जन्मिँदैन थियो कि होइन उहाँ पनि कुनै कार्य गरेर बसिराख्नु भएको हुन्थ्यो होला हामी पनि सुखीसँग बसिया हुन्थ्यौँ होला सायद उहाँहरूले यी यस्तै नचाहिँदो काम गरेको हुनाले चाहिँ हामी त्यो बिउबाट चाहिँ जन्मिनु पर्यो कि एउटा क्रान्तिको रूपमा सो त्यसैले हाम्रो क्रान्ति चाहिँ निरन्तर छ यो मौन क्रान्ति हो यो यसलाई यसरी लिन पर्यो होइन यो एकदम डेन्जर क्रान्ति हुन्छ कि मौन चाहिँ एकदम अहिले सुरुवातमा त आगोको झिल्को हो यो होइन साइलेन्ट हो होइन यसले यो झिल्कोले संसार डडेलो लाग्न सक्छ होइन चेतना हुन सक्छ भन्नु खोजेको मतलब होइन संसार यसले संसार त भनौँ राज्यको त्यो भनौँ न त्यो बिआइसिसी भवन चाहिँ डडेलो लाउन सक्छ हस् धेरै धेरै धन्यवाद छ नेपालमा छरिनु भएको हाम्रो नेपाली जनता सक्षम जनताहरू हुनुहुन्छ यसको महत्त्व चाहिँ मैले अलिकति छोटकरीमा म दिन चाहेँ के भनेदेखि तपाईँले नै हाम्रो नेपालमा अहिले 753 के अरे मेयरहरू हुनुहुन्छ नि त तर पालिकासँग लगाएर तर 753 उदाहरण चाहिँ 3 मेयर मात्रै हुनुहुन्छ र तपाईँहरूले यो जो यसको महत्त्व अनि तपाईँको चाहिँ एउटा हामी सक्षम भयौँ भनेदेखि त्यो 3 मेयरको ठाउँमा 753 नै हामी बनाउन सकिन्छ हामी जनता सक्षम भयो भनेदेखि किन त आज 3 मेयरहरू मात्रै नाम आउँछ त
किनकि उहाँहरु त एकदम खुला रूपले काम गरिराख्नुभएको छ त आफूले उहाँले अनर कमान आफूले के रे च्यानल कमान अर्को कमानमा चाहिँ काम तीन जनाले मात्र गर्नुभएको छ किनकि तीन जना बाहेक अरु चाहिँ तपाईले चाहिँ अरुको अनर कमानले गर्दाखेरि काम गर्न पाउनु भएको छ र यो सिद्धान्तमा हामी गयो भने देखि आफ्नो अनर कमान काम गर्न पाइन्छ र जनतालाई पनि के रे एउटा सेवा पुर्याउन सकिन्छ र राम्रो काम गर्न पनि सकिन्छ भन्ने कार्यकारी सुनिन पाउनु पर्छ भन्ने एउटा अभियान जादरानबाट सुरु भएको छ विभिन्न ठाउँहरुमा पनि सुरु भइसकेको छ भन्ने कुरा जानकारी भएको छ र आगामी दिनमा भावी दिनमा यसले सार्थकता पाउने नै छ पाउनु पर्छ यो जनताले बुझ्नु पर्दछ जनता उठ्नु पर्छ अन्तिम शक्ति भनेको नै जनता हो जनताले चाहना राख्यो भने त के नहुने केही पनि छैन भन्दै म तिपेश्याम्पो पनि बिहानै बिदाउन चाहन्छु जयदरान।